पवित्र आत्माहरूमा हार्दिक स्वागत तथा नमन। आज हामी हाम्रो कार्यक्रम छायाङ्कन गर्ने क्रममा दाङको धोराई नगरपालिका वडा नम्बर 10 नारायणपुरमा आएका छौँ। यहाँ आज यो साथसाथै सत्सङ्ग भइरहेको छ। यो सत्सङ्गमा पतञ्जलि योग समिति नेपाल लुम्बिनी प्रदेशका हाम्रा प्रशिक्षण विभागका प्रमुख आदरणीय गुरु दीपक बस्यालजी हुनुहुन्छ। उहाँका नेतृत्वमा यहाँ आज हाम्रो यो कार्यक्रम भइरहेको छ। आउनुहोस् रमाइलो गरौँ एउटा भजनका साथमा। मेरो मन गयो योगको ध्यानैमा, सुख सन्तोष योगको ज्ञानैमा। मेरो मन गयो योगको ध्यानैमा, सुख सन्तोष योगको ज्ञानैमा, सुख सन्तोष योगको ज्ञानैमा। मेरो मन गयो योगको ज्ञानैमा, सुख सन्तोष योगको ज्ञानैमा। मेरो मन गयो योगको ज्ञानैमा, सुख सन्तोष योगको ज्ञानैमा, सुख सन्तोष योगको ज्ञानैमा। मेरो मन गयो योगको ध्यानैमा, सुख सन्तोष योगको ज्ञानैमा। मेरो मन गयो योगको ज्ञानैमा, सुख सन्तोष योगको ज्ञानैमा, सुख सन्तोष योगको ज्ञानैमा। भरोसा र विश्वास राखौं परमेश्वरमाथि। मेरो मन गयो योगको ध्यानैमा, सुख सन्तोष योगको ज्ञानैमा। मेरो मन गयो योगको ध्यानैमा, सुख सन्तोष योगको ज्ञानैमा, सुख सन्तोष योगको ज्ञानैमा, सुख सन्तोष योगको
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ विश्वानि देवसवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ॐ शान्ति शान्ति शान्तिः। मेरो मन गयो योगको तनैमा, मेरो तन गयो योगको ध्यानमा। त यहाँहरूले सुनिसक्नुभयो। त हामी आज यो सत्सङ्गमा जीवनलाई कसरी सकारात्मकतिर लाने, अर्थात् वागे वायम लोकः मनो अन्तरिक्षे लोकः प्राणो असौ लोकः। वागे वायम लोकः मनो अन्तरिक्षे लोकः प्राणो असौ लोकः। पृथ्वीलोक, स्वर्गलोक, पाताललोक, अर्थात् भूलोक, स्वर्गलोक र पाताललोक, यी त्रिलोक। त स्वर्गीय आनन्द प्राप्त गर्नका लागि के यो जीवन मृत्यु पश्चात मात्रै स्वर्गीय आनन्द प्राप्त हुन्छ त, कि हामी जीवित छँदै स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ? त आज हामी स्वर्गीय आनन्द प्राप्त गर्नका लागि स्वर्गीय आनन्द प्राप्त गर्ने साधना, स्वर्गीय आनन्द प्राप्त गर्ने माध्यम र एक देवरूपी जीवन कसरी जिउन सक्छौँ भन्ने विषयमा आजको सत्सङ्गमा हामी रहन्छौँ। त उपस्थित दिव्य आत्माहरू, हामी जीवनमा जब हामी जन्मेका थियौँ त हाम्रो जन्म एक रुवाईको साथमा भएको थियो। एउटा सानो म श्लोक भन्न चाहन्छु, गीत भन्न चाहन्छु यहाँहरूलाई। कबीरा जब हम पैदा हुए जग हंसे हम रोए, ऐसे करनी कर चलो जब हम हंसे जग रोए। जब हाम्रो जन्म भएको थियो त हामीले पहिलो यदि आवाज निकालेका थियौँ भने हाम्रो आवाज थियो रुवाई। जब हामी रुन्छौँ, बचपनमा जब बच्चा जन्मिन्छ तब पहिलो काम गर्छ उसले श्वास लिए सँगसँगै रुवाई, चिच्याई। त जबसम्म बच्चा रुँदैन तबसम्म बच्चा अस्वस्थ हुन्छ। त्यसैले रुन आवश्यक छ। जब बच्चा जन्मिने बित्तिकै रुन्छ त्यसमा रक्त सञ्चार राम्रो हुन्छ र हामी भन्छौँ आहा मेरो बच्चा जन्म्यो। त परिवारका सम्पूर्ण सदस्यमा खुसी प्राप्त हुन्छ त्यो बच्चाको रुवाईबाट। बाँकी जीवनमा कुनै पनि त्यस्तो पल आउँदैन जति बेला बच्चा रुन्छ त आफन्त हाँस्छ। त्यसैले एउटा मात्रै त्यस्तो पल हो जति बेला बच्चा रुन्छ र आफन्त हाँस्छ, त्यो भनेको बचपनको रुवाई यानिको जन्मको रुवाई। त्यसैले यस्तो कर्म गरौँ कि जस्तै हामी रुँदा हाम्रा आफन्तहरू हाँसेका थिए, ठिक त्यस्तै गर्दै हामीले यस्तो कर्म गर्दै जाउँ कि हामी हाँसी हाँसी मर्न परोस्, ताकि आफन्तहरूले सम्झुन् यसले वास्तवमै सत्कर्म गरेर गयो, यसले वास्तवमै राम्रो कर्म गरेर गयो, वास्तवमै आज हामीले एउटा गहनालाई गुमायौँ भन्दै उनीहरूले पश्चाताप गर्न परोस्। अर्थात् हाम्रो नाम मरेर गइसकेपछि पनि अमर बनोस्। त त्यस्तो कर्म गर्नुपर्छ र त्यस्तो कर्म गर्नका लागि साधनाको आवश्यकता पर्छ। त त्यो साधना के हो त भन्दा महर्षि पतञ्जलिले आजभन्दा हजारौँ वर्ष पहिला प्रतिपादन गरेको सिद्धान्त, महर्षि पतञ्जलिले प्रतिपादन गरेको सिद्धान्तलाई विश्वविख्यात योग ऋषि स्वामी रामदेवजी महाराजले सबैको माझमा पुगाउनका लागि सस्तो, सरल, सुलभ, सजिलो र सबैले गर्न मिल्ने एउटा योगको सिद्धान्तलाई जोड दिनुभयो। र आज विश्वका करोडौँ, करिब 700 करोड जो विश्वको जनसङ्ख्या छ, त त्यो 700 करोडको विश्वको जनसङ्ख्या मध्ये
यदि 1% मात्रै योगको अभ्यासलाई अपनायो भने हाम्रो विश्व नै स्वर्गमय बन्छ। तसर्थ आज विभिन्न देशहरूमा योगको अभ्यासलाई बढाइरहेका छौँ। त आज हामी नेपालमा पनि हजारौँ व्यक्तिहरूमा योग पुगाएका छौँ। त्यसैले म त भन्छु सम्पूर्ण समस्याको समाधान गर्ने यदि कुनै साधनाको नाम हो भने त्यो हो योग। यहाँहरूले गीतबाट पनि सुनिसक्नुभयो। त हाम्रो योगको माध्यमबाट ज्ञानको वृद्धि हुन्छ, योगको माध्यमबाट ध्यानको वृद्धि हुन्छ र योगको माध्यमबाट नै हाम्रो जीवनलाई हामी सकारात्मकतिर जिउन सक्छौँ। तसर्थ यहाँ जीवनलाई कसरी जिउने भन्ने बारेमा नै आज विस्तृत रूपमा हामी भजनहरू पनि सुन्नेछौँ र प्रवचनहरू पनि सुन्नेछौँ। त यहाँहरूलाई लाग्न सक्छ हामी योग त विभिन्न प्रकारका छन्, चाहे त्यो राजयोग होस्, चाहे त्यो मन्त्र योग होस्, चाहे त्यो लय योग होस्, चाहे त्यो हठ योग होस्, चाहे त्यो सांख्य योग होस्। त योगहरू विभिन्न प्रकारका छन्। त ती योगको विभिन्न प्रकारका योगहरूमध्ये पनि हामीले छान्नुपर्ने योग भनेको के हो त भन्दा हामीले छान्नुपर्ने योग भनेको हठयोग अर्थात् महर्षि पतञ्जलिद्वारा प्रतिपादन भएको अष्टाङ्ग योग, जहाँ हामी यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधिलाई यदि चयन गर्न सक्यौँ भने हाम्रो जीवन वास्तवमै हामी दिव्य महान आत्मा बन्न सक्छौँ र यही जीवनमा हामी मनुष्यबाट देवत्वको भावलाई यही सञ्चार गर्न सक्छौँ। शास्त्रहरू अनन्त छन्। अनन्त शास्त्रम बहुलास विद्या अल्पस्य कालो बहुविघ्नता च यत्सारभूतं तदुपासनीयं हंसो चिरमिवम्बु मध्यतात्। अनन्त शास्त्र कहाँ फल हाल्ने? मन्त्र योगमा जाने कि, राजयोगमा जाने कि, लय योगमा जाने कि, अरू कुनै योगमा जाने कि? त यदि हामीले दुनियाँभरिमा खुट्टा फाल्न थाल्यौँ, दौड्न थाल्यौँ भने हामीसँग न त समय धेरै छ, न त हामीसँग आयु धेरै छ। त्यसैले हामी त्यहाँ असफल हुन सक्छौँ। त्यसैले हामी सबैले रोज्नुपर्ने एउटा साधनाको माध्यम छ भने त्यो हो अष्टाङ्ग योग, हठ योगलाई हामीले रोज्नुपर्छ। तसर्थ अष्टाङ्ग योगको माध्यमद्वारा अब हामी कसरी हाम्रो मन, मस्तिष्क र शरीरलाई स्वस्थ राख्न सक्छौँ त? हामीले पहिला पनि कुरा गऱ्यौँ, शरीर त सबले स्वस्थ राख्न सक्छ। आज विश्वमा कोही शरीरद्वारा दुखी छ, कोही मनको दुखी छ र कोही मस्तिष्कको दुखी छ। यो मन, मस्तिष्क, शरीरलाई जसले स्वस्थ राख्न सक्छ त्यो नै एउटा स्वस्थ जीवन हो। त्यसैले मन, मस्तिष्क, शरीरलाई स्वस्थ राख्नका लागि साधना आवश्यक पर्छ, प्राणायाम आवश्यक पर्छ। त्यसैले हामी योगका माध्यमद्वारा, विभिन्न विधिको माध्यमद्वारा हामी यदि अष्टाङ्ग योगको नियमलाई पालन गर्यौँ भने समाजलाई पनि शान्त राख्न सक्छौँ, आफूलाई पनि शान्त राख्न सक्छौँ। अनुहारमा कान्ति र मनमा शान्ति भएन भने हामी कहीँ पनि अडिग रहन सक्दैनौँ, मनमा चञ्चलता पैदा हुन्छ। त्यसैले योग एक महत्त्वपूर्ण छ। हामी भन्छौँ मूर्ख व्यक्तिले त एउटा मन्दिरमा गएर देवतालाई देख्न सक्छ, देवताको भाव गर्न सक्छ, एउटा ढुङ्गालाई कुदेकोलाई उसले भगवान मान्न सक्छ। तर तपाईँ हामी योग अनुष्ठानमा लाग्नेवालालाई मन्दिरको विरोध गरेको होइन, त्यो एउटा आस्थाको केन्द्र हो, हामीले मान्नुपर्छ। तर तपाईँ हामीले अझ प्रत्यक्ष रूपमा देख्ने भगवान भनेको मानव हो। त्यसैले योग साधना यस्तो छ, स्वयं आफूलाई पनि जिउन सिकाउँछ र अरूलाई पनि जिउने कला सिकाउँछ। त्यसैले जिउने कला सिकाउने साधनको नाम भनेको योग साधना हो। त्यसैले हामी सम्पूर्ण मानव एक देवत्वको भाव देख्छौँ। न देव विद्यते काष्ठे न पाषाणे मृण्मये भावो हि विद्यते देवस्तस्माद् भावो हि कारणम। हामीले स्वयं रचना गरेको मूर्तिमा भगवान भेटिनेवाला छैन। त भगवान यदि भेटिन्छन् भने कहाँ छन्? पवित्र आफ्नो आत्माभित्र छन्। सम्पूर्ण मनुष्यलाई यदि हामीले भगवानको स्वरूप देख्यौँ भने हामी पक्कै पनि नराम्रो कर्म गर्नेवाला छैनौँ। जस्तै मैले यहाँ अष्टाङ्ग योगलाई किन जोडेँ भने यम भनेको अहिंसा, सत्यास्तेय, ब्रह्मचर्य, परिग्रह, यमः। अहिंसा, हामीले हिंसा गर्नु हुँदैन। हिंसा त्यति बेला गरिँदैन जब एकले अर्कोलाई के देख्छ? पवित्र आत्मा देख्छ, भगवानको स्वरूप देख्छ। आज हामीले देखेका छौँ मनुष्य घरमा सुरक्षित छैन। ससुराले बुहारीलाई काटेको छ, छोराले बाउलाई काटेको छ। आज समाज अशान्त छ। अर्थात् जो एउटा भगवानको विधान थियो, राष्ट्रको संविधान थियो र आत्मको कानुन, यो तीनवटा कुरालाई कहिले पनि भुल्न हुँदैन। एक भगवानको विधान, दुई राष्ट्रको संविधान र तीन आत्मको कानुन। त आज मनुष्य तीनवटै विधानलाई भुलिसकेको छ। न त भगवानको विधानलाई मान्छ, न त राष्ट्रको विधानलाई मान्छ, न त आत्मको कानुनलाई मान्छ र मनुष्य छाडा छ। त्यसैले योग यस्तो तत्त्व हो। अहिंसा, हिंसा गर्नु हुँदैन भन्ने पाठ यदि कसरी सिकाउँछ भने योगले सिकाउँछ। अहिंसा, सत्य
सत्यतामा रहनुपर्छ, सत्य बोल्नुपर्छ भन्ने पाठ कसैले सिकाउँछ भने योगले सिकाउँछ। अहिंसा, सत्य, अस्तेय, अरूको सामानमा चोरी गर्नु हुँदैन, अरूको सामानमा अधिकार जमाउनु हुँदैन भन्ने कुरा कसैले सिकाउँछ भने कसले सिकाउँछ? योगले। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, गृहको रक्षा गर्नुपर्छ, सम्पूर्ण माताहरूलाई एक देवीको रूपमा मान्नुपर्छ भन्ने ज्ञान कसैले दिन्छ भने कसले दिन्छ? योगले। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, बाँडीचुडी खानुपर्छ, मिलेर बस्नुपर्छ भन्ने ज्ञान यदि कसैले दिन्छ भने के दिन्छ? योगले दिन्छ। त्यसैले योग यस्तो साधना हो जसले समाजमा कसरी रहनुपर्छ भन्ने कुरा अनुशासन सिकाउँछ भने योगको पहिलो सूत्र समाधिपातको 1 नम्बर सूत्रले भन्छ अथः योगानुशासनम। अनुशासनमा बाँध्ने साधना यदि के हो भने के हो? त्यो योग हो। त्यसैले हामी सम्पूर्ण मानवलाई एकले अर्कालाई यदि भगवानको स्वरूप देख्यौँ भने पक्कै पनि हामी अहिंसा गर्नेवाला छैनौँ, झुट बोल्नेवाला छैनौँ, अरूको सामान चोरी गर्नेवाला छैनौँ। त्यसैले हामी सबैले सबैलाई के दिनु पर्यो? भगवानको स्वरूप देख्नु पर्यो। तुझ में राम, मुझ में राम, सब में राम समाया, सबसे कर लो प्रीत जगत में कोई नहीं पराया। मुझ में राम, मुझ में राम, सब में राम समाया, सबसे कर लो प्रीत जगत में कोई नहीं पराया। सबसे कर लो प्रीत जगत में कोई नहीं पराया। ना वो मस्जिद, ना वो मंदिर, ना वो मस्जिद, ना था वो कैलाश में। ना वो मंदिर, ना वो मस्जिद, ना था वो कैलाश में। मंदरपन में देख लो प्राणी प्रभु तो तेरे पास में। मंदरपन में देख लो प्राणी प्रभु तो तेरे पास में। तुझ में राम, मुझ में राम, सब में राम समाया, सबसे कर लो प्रीत जगत में कोई नहीं पराया। सबसे कर लो प्रीत जगत में कोई नहीं पराया। सम्पूर्ण प्राणीहरूको तुझ में राम, मुझ में राम। तपाईमा पनि राम छ, तपाईमा पनि ईश्वरको वास छ, म पनि ईश्वरको वास छ कि छैन? त यो सम्पूर्ण हामी जस्तै हामीले भन्छौँ कि यो फलानुको छोरा हो, त्यो फलानुको छोरा हो, त्यो फलानुको छोरा। भाइ सबै कसका छोरा हौ? हामी ईश्वरका छोरा हौँ कि होइन? तपाईँ हामीले फेर्ने श्वास एकै हो कि होइन? तपाईँ हामीले पिउने पानी एउटै हो कि होइन? तपाईँ हामीले पाउने सूर्यको प्रकाश एउटै हो कि होइन? तपाईँ हामीले पाउने चन्द्रमाको पोषक तत्त्व एउटै हो कि होइन? त हावा एक, सूर्य एक, चन्द्र एक, पृथ्वी एक, त सबै चिज एक छ भने हामी सन्तान पनि के हौँ? सबैका ईश्वरका सन्तान हौँ। त्यसैले सबैलाई के देख्नु पर्यो? ईश्वरीय भाव देख्नु पर्यो। सबसे कर लो प्रीत जगतमा के गर्ने? प्रेम गर्ने। किन गर्ने? किनकि प्रिय वाक्य प्रदानेन। कस्तो वचन बोल्ने? प्रिय वचन। किन? किनकि प्रिय वचन त सबैलाई मन पर्छ, पर्छ कि पर्दैन? प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्माद् वक्तव्यम वचने का दरिद्रता। दान गर्न सकिएन, भोकालाई भोजन गराउन सकिएन, नागालाई कपडा दिन सकिएन त केही भएन। के दिन सकिन्छ? वचन दिन सकिन्छ। कस्तो वचन? प्रिय वचन। जस्तै कौवाको रङ कस्तो हुन्छ? कालो। कोइलीको रङ कस्तो हुन्छ? कालो। रङमा त सबैको रङ कस्तो छ? कालो। तर कोइली सबैलाई मन किन पर्छ? किनकि त्यसको स्वरमा के छ? सुन्दरता छ। कोकिलानां स्वरो रूपम स्त्रीणां रूपम पतिव्रतम विद्यारूपम कुरूपाणां क्षेमा रूपम तपस्विनम। हामी सुखी कसरी हुने, स्वस्थ कसरी हुने र आनन्दित कसरी हुने? एउटा उखान छ नि, मस्त रहो मस्ती में चाहे आग लागे बस्ती में। यसको तात्पर्य के हो भने तपाईँ मस्त रहनुहोस् क्या आफैभित्र। खुसी कसैले दिनेवाला? खुसी किनेर पाइनेवाला? तपाईँको जीवनलाई सुखी बनाउनु छ भने
केही कुरामा ध्यान दिनुपर्छ। नम्बर 1 तेज दुर्जन संसर्गम। नम्बर 1 मा त्याग्ने कसलाई? दुर्जन व्यक्तिलाई, खराब व्यक्तिलाई, जसले तपाईँलाई नराम्रो सल्लाह दिन्छ, जसले तपाईँलाई नराम्रो काम गर्न सिकाउँछ, जसले तपाईँलाई नकारात्मक जीवन जिउन सिकाउँछ, त्यसलाई चटक्कै छोडिदिने। पहिलो काम कसलाई छोड्ने? नराम्रा व्यक्तिहरूको सङ्गत छोडिदिने। अब गर्ने के त? भज साधु समागमम। योगीहरूको साथ गर्ने, ज्ञानीहरूको साथ गर्ने, आचार्यहरूको साथ गर्ने। त त्यसले के सिकाउँछ? आफ्नो आचरण सिकाउँछ। तेज दुर्जन संसर्गम भज साधु समागमम कुरु पुण्यम रात्रम स्मरण नित्यम नित्यतात। र भजनु कसलाई? ईश्वरलाई। हामी पढ्छौँ नि, कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमुले तु गोविन्द प्रभाते कर दर्शनम। सारा लक्ष्मीको पनि बास यहीँ छ भन्छौँ, गोविन्दको पनि बास यहीँ छ भन्छौँ, सरस्वतीको बास पनि यहीँ छ भन्छौँ। अब यही हातमा भगवानको बास छ, ईश्वरको बास छ। अब यही हातले फेरि के कर्म गर्छौँ? कुकर्म गर्छौँ। भनेपछि हामी कति अज्ञानी भयौँ, हामीले आफ्नो ज्ञानलाई चिन्न सकेनौँ। त्यसैले हरेक काम ईश्वरलाई साथ राखेर गर्ने। तेज दुर्जन संसर्गम भज साधु समागमम कुरु पुण्यम रात्रम स्मरण नित्यम नित्यतात। भजन कीर्तन गर्ने, ईश्वरको भजन कीर्तन, ईश्वरको नाम लिने बार बार पटक पटक, होइन? सबैलाई उच्चारणमा आउँछ नि, कृष्णको नाम पटक पटक उच्चारण गऱ्यो भने के हुन्छ? धेरै फाइदा हुन्छ। जय राम हरे जय कृष्ण हरे, जय राम हरे जय कृष्ण हरे। प्रभु कीर्तनमा सुख शान्ति छरे, प्रभु कीर्तनमा सुख शान्ति छरे। जय राम हरे जय कृष्ण हरे, जय राम हरे प्रभु कृष्ण हरे। प्रभु कीर्तनमा सुख शान्ति छरे, प्रभु कीर्तनमा सुख शान्ति छरे। जन्म बित्यो जनको जगमा, कति जन्म बित्यो जनको जगमा। सुख दुःख मात्र रह्यो एक तनमा, सुख दुःख मात्र रह्यो एक तनमा। जय कृष्ण हरे जय राम हरे, जय कृष्ण हरे जय राम हरे। प्रभु कीर्तनमा सुख शान्ति छरे, प्रभु कीर्तनमा सुख शान्ति छरे, प्रभु कीर्तनमा सुख शान्ति छरे। छटपटी हाहाकार सधैँ गरी, छटपटी हाहाकार सधैँ गरी घुमिरहेछौँ जगको वरिपरि, घुमिरहेछौँ जगको वरिपरि। जय कृष्ण हरे जय राम हरे, जय कृष्ण हरे जय राम हरे। प्रभु कीर्तनमा सुख शान्ति छरे, प्रभु कीर्तनमा सुख शान्ति
कृष्ण हरे जय राम हरे जय कृष्ण हरे जय राम हरे प्रभु कीर्तनमा सुख शान्ति छ रे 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 सम्पूर्ण भगवानको सम्पूर्ण प्राणीहरूको नेपाल आमाको त्यसैले रमाउन सिक्नुपर्छ है मान्छे अतीतका यादलाई सम्झेर झोक्रिरहेको हुन्छ मैले के गरेँ होइन मैले के गरेँ छोड्नु अतीतका यादलाई सम्झेर केही हुनेवाला गयो त गयो फिर्ता भएर थोरै हुनुहुन्छ अब फेरि अर्काले सम्झाउँछ भविष्य हो म के गरौँला एउटा भनाइ के छ भने लाखौँ मान्छे 700 करोड जनसङ्ख्या यो विश्वमा लाखौँ मान्छे त साँझ राम्रोसँग सुत्छन् बिहान उठ्न पाउँदैन जस्तै हामी अलार्म लगाउँछौँ नि त्यो अलार्म सबैको त्यो अलार्ममा उठ्न पाउनेवाला छैन त्यसैले हामीले आफूलाई सौभाग्यशाली त यसरी सम्झिनुपर्छ कि प्रत्येक दिन हामी बिहान बिउज्यौँ भनेपछि एक दिनको नयाँ जीवन प्राप्त गर्यौँ वास त्यसलाई सौभाग्यशाली मान्नुपर्छ अब धेरै भविष्यको महत्त्व मैले फलानु गर्नेछु बाँच्या छ आज भोलिसम्म बाँच्ने हो कि थाहा छैन तर प्लान कहाँको छ 5 वर्षपछिको पञ्चवर्षीय योजना भाइ पुरा हुने हो कि हुनेवाला थाहा छ त्यसैले अतीतको यादलाई पनि बिर्सिदिउँ भविष्यको महत्त्वाकांक्षालाई पनि बिर्सिदिउँ र जिउँ केसमा वर्तमानमा इन्जोय लाइफ टुडे बिकज यस्टरडे हेज गन टुमारो मे नेभर कम भोलि त आउँछ याद के त हामीलाई फिक्स छ भाइ भोलि सबैको आउने भए मान्छे मर्ने थिएन भोलि कहिले सिद्धिन्छ त्यसैले भोलि आउँछ नआउँछ त्यो थाहा छैन आज जे छ आज के गरौँ रमाइलो अब रमाइलो गरौँ भनेर रमाइलोका पनि धेरै प्रकार तामसी रमाइलो हुन्छ एउटा राजसी हुन्छ एउटा सात्विक हुन्छ अब कोही मान्छे जाँड रक्सी खानेले पनि रमाइलो गरेका छन् जुवातास खेल्ने पनि के गरेका छन् रमाइलो गरेका छन् तर रमाइलोको पनि हद हुन्छ आफूले गरेको रमाइलोको कारणले कसलाई असर परेको छ परिवारमा कतिको असर परेको छ मानसिक सामाजिक आर्थिक समाजमा कतिको असर परेको छ मानसिक सामाजिक आर्थिक त्यसलाई दाँच्नु पर्यो कि परेन तर तपाईँ हामीले गर्ने भजन कीर्तन योग साधनाले असर पर्छ कसैले यो के छ सात्विक रमाइलो त्यसैले रमाइलो गर्न पछि पर्नु हुँदैन रमाइलो गर्नु जो मान्छे हाँस्न जान्दैन त्यो मान्छे बाँच्न जान्नेवाला जो मान्छे धेरै चिन्ता गर्छ त्यो पनि धेरै बाँच्नेवाला स्ट्रेस इज द मेन कज अफ अल डिजिज त्यसैले तनावमुक्त जीवन स्ट्रेस फ्री लाइफ जिउनु छ भने के गर्नु छ योग अभ्यास गर्नुपर्छ सबै रोगको मूल कारण के हो प्रज्ञा अपराध सर्वरोगानां मूल कारणम स्ट्रेस इज द मेन कज अफ अल डिजिज चिन्ताले के गर्छ सब रोग जडाउँछ बिउ हो चिन्ता त्यसैले चिन्ताबाट के हुनुपर्छ मुक्त हुनुपर्छ भगवानसँग प्रार्थना गर्नुपर्छ यस्तो कृपा गर भगवान मेरो मन जागोस् मेरो तन जागोस् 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 अलिक कडा मेरो मन जागोस् मेरो
मेरो रस रसमा भरिदेऊ ज्ञान, मेरो रस रसमा भरिदेऊ ज्ञान, मेरो नस नसमा भरिदेऊ ध्यान, मेरो नस नसमा भरिदेऊ ध्यान, मेरो मन जागोस् मेरो तन जागोस्, मेरो मन जागोस् मेरो तन जागोस्, मेरो मन जागोस् मेरो तन जागोस्, मेरो मन जागोस् मेरो तन जागोस्। सच्चिदानन्द भगवानको नेपाल आमाको सम्पूर्ण प्राणीहरूको। त्यसैले कामना के गर्नु पर्यो? मेरो तन जागोस् मेरो मन जागोस्, सबै चिज जागोस्। अब यहाँ सुन्नुहोस्, मानव जीवनमा दुःख 3 प्रकारको हुन्छ। कति प्रकारको? 3 प्रकार। दैहिक दुःख, भौतिक दुःख, दैविक दुःख। दैहिक दुःख भनेको शरीरको दुःख, दैविक दुःख भनेको ईश्वरले दिनेवाला दुःख, भौतिक दुःख भनेको बेरोजगारी, भोकमरी। अब अहिले लकडाउन छ नि, यो के दुःख हो? भौतिक दुःख। कोरोना निक्ल्यो, के दुःख हो? दैविक दुःख। अब सोच होइन के भइरहेछ, के भइरहेछ। त तब हाम्रो शरीरको जो रोग छ त्यो के दुःख हो? दैहिक दुःख। दैहिक, दैविक र भौतिक दुःख जो छ त्यो दुःखलाई हटाउनका लागि सबभन्दा महत्त्वपूर्ण दुःख अथवा सबभन्दा खतरनाक दुःख के हुन्छ? दैहिक दुःख, शरीरको दुःख। अब कोरोना सबभन्दा बढी घातक यानि कि सबभन्दा जोखिममा को पर्छ? दीर्घ रोगीहरू। किन पर्यो? दैहिक दुःख। पहिलेबाट रोगी छ, अब कोरोना थप्यो झन् रोगी भयो कि भएन? त्यसैले मनुष्य जीवनमा माफ गर्नुहोला, यदि कोही व्यक्ति रोगी छ भने त्यो व्यक्तिलाई शास्त्रको भाषामा के भन्छ थाहा छ? पाप। आफूले गरेको कर्मको फलस्वरूप चाहे पूर्वजन्मको होस् चाहे यो जन्मको होस् त्यसले पापको फल भोगिरहेछ। चुरोट खाने मान्छेलाई फोक्सो क्यान्सर बढी हुन्छ कि नखाने मान्छेलाई? त्यसको कर्मको फल भयो कि भएन? कलेजोको समस्या रक्सी खाने मान्छेलाई हुन्छ कि नखाने मान्छेलाई? त्यो मान्छेले कर्मको फल भोग्यो कि भोगेन? जेलमा राम्रो काम गर्ने मान्छे जान्छ कि नराम्रो काम गर्ने जान्छ? त्यसको कर्मको फल भयो कि भएन? त्यसैले क्लेश मूलः कर्मास्यो दृष्टा दृष्टि जन्म वेदनीय। आफूले गरेको कर्मको फल भोग्नै पर्छ, चाहे यो जन्ममा होस् चाहे अर्को जन्ममा। त्यसमा कोही काट्य यो अकाट्य हो, यसलाई काट्न सकिनेवाला छैन। त्यसैले अब यहाँहरू जीवनलाई सार्थक बनाउनका लागि त योग साधनामा जोडिनु भएको छ। त पहिलो कुरा, जसले पूर्वजन्ममा सौभाग्य प्राप्त गरेको छ, जससँग सामर्थ्य छ र जसले समयलाई व्यवस्थित गर्न सक्छ ऊ मात्रै योग साधनामा जुट्न सक्छ, बाँकी सबैसँग जुट्न सक्नेवाला छैन। अब मलाई अर्को कुरा भन्नुहोस् तपाईँहरू, यो शरीर यस्तो चिज हो, पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्या पुनर्मही यतत् सर्वं पुनर्लभ्यम न शरीरम पुनः पुनः। पुनर्वित्तम, तपाईसँग भएको त्यो मोबाइल एकपटक फुटिहाल्यो भने अर्को मोबाइल किन्न सकिन्छ सकिन्न? हरायो भने अर्को किन्न सकिन्छ सकिन्न? तपाईसँग बचपनमा जो साथी थियो आजसम्म त्यही साथी टिकिरहेछ कि छैन? साथी चेन्ज गर्न सकिन्छ कि सकिँदैन? पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्या पुनर्मही। तपाईँले लिएको कुनै पदे जिम्मेवारी हिजो थियो? थिएन, आज छ, भोलिसम्म हुनेवाला छ? पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्या पुनर्मही यतत् सर्वं पुनर्लभ्यम। यी सबै चिज प्राप्त हुन्छन् पुनः पुनः, सम्पत्ति, मित्र, अर्को पद। तर शरीर एकचोटि मरेर गयो, मसान खाएर फेरि फिर्ता भएर आउँछ कि आउन्न? आउँछ कि आउन्न? त्यसैले सबभन्दा पहिलो प्रार्थना केलाई दिनु पर्यो? त्यसैलाई के गर्नु पर्यो? योग अभ्यास। अब अर्को कुरा सुन्नुहोस्, शरीरलाई स्वस्थ राख्नका लागि त किन योग गर्नु पर्यो गुरु? राम्रो राम्रो खाए भइहाल्यो नि होइन? सबै कुरा होइन?
राम्रो राम्रो खाए, आहारमा नियन्त्रण गरे, राम्रो पौष्टिक आहार खाए भइहाल्यो, सफा सुग्घर कपडा लगाए भइहाल्यो, स्नान गरे त भइगयो, अरू किन अभ्यास गर्नु पर्यो? त आजको युगमा योग यति आवश्यक छ कि हामीले लिने श्वास दुर्गन्धित छ, हामीले प्रयोग गर्ने हरेक खाद्य पदार्थमा केमिकलको मिसावट छ, त्यसैले हामी सूक्ष्म रूपमा के खाइरहेछौँ? मन्द विष खाइरहेछौँ, जसलाई हामी स्लो पोइजन भन्छौँ। त त्यो स्लो पोइजनलाई, मन्द विषलाई मन्दै तरिकाले काट्ने यदि माध्यम के हो भने त्यो के हो? योग साधना। कसरी? त हामी प्रत्येक दिन खाना एक दिन खाएपछि कति दिन नखाने? प्रत्येक दिन खाने होइन हो? एक दिन सुत्ने, अर्को दिन सुत्ने कि नसुत्ने? चाहिन्छ निद्रा। त भोजन प्रत्येक दिन चाहिन्छ, निद्रा प्रत्येक दिन चाहिन्छ भनेपछि योग प्रत्येक दिन चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। बस हामीले गरेका सम्पूर्ण कर्म, अर्को कुरा सुन्नुहोस्, योगलाई जसरी व्याख्या विश्लेषण गर्नुहुन्छ, चाहे आध्यात्मिक दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्नुहोस्, चाहे शारीरिक दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्नुहोस्, चाहे आर्थिक दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्नुहोस्, योग भनेको योगै हो। अब तपाईँलाई आध्यात्मिक दृष्टिकोणबाट व्याख्या विश्लेषण थोरै गरिदिन्छु। योग भनेको यस्तो विधि हो, गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति पापानि पूर्वजन्म कृतानि च। जसले योग प्राणायामको अभ्यास गर्छ उसले यस जन्ममा गरेका हुन् या अर्को जन्ममा, पहिलो जन्ममा गरेका पापहरू हुन्, ती सब के गर्छन्? हराएर जान्छन्। यो मैले भनेको कुरा हो नि, केले भनेको कुरा हो? शास्त्रले भनेको कुरा हो। त्यसैले प्राणायाम सतम कार्यम सर्व पापा पनुत्तय। कम्तीमा एकजना व्यक्तिले 100 पटकसम्म एक दिनमा प्राणायाम गर्यो भने सम्पूर्ण पापबाट बच्न सक्छ। यो होइन फेरि पाप पनि गर्दै जाने, प्राणायाम पनि गर्दै जाने। सञ्चित पापहरू भनेको पहिलेका ऋषि मुनिहरूले हिंसा गर्नुहुन्न भन्ने जो सिद्धान्त हुन्थ्यो, उनीहरू तपस्या गरिसकेपछि भ्रमणका लागि जङ्गल जानु पर्थ्यो केही जडीबुटी लिनलाई। त उनीहरूले के सोच्थे भने हामी हिँड्दा हजारौँ कमिलाहरू कुल्ची होला, त ती कमिलाहरूको हामीले हत्या गऱ्यौँ, त्यसैले यसबाट बच्ने उपाय के छ त भन्दा उनीहरू के गर्थे? प्राणायाम गर्थे। त्यसैले जसले प्राणायाम गर्छ ऊ सम्पूर्ण पापबाट बच्न सक्छ। अब त्यो आध्यात्मिक परिभाषा। अर्को शारीरिक परिभाषा, प्राणायामेन युक्तेन सर्वरोगक्षयो भवेत् अयुक्ताभ्यास योगेन सर्वरोगस्य सम्भव। एउटा मात्रै यस्तो विधि छ जसले सम्पूर्ण रोगलाई उपचार गर्न सक्छ, त्यो विधिको नाम के हो? योग प्राणायाम। के हो त्यो? योग। मलाई भन्नुहोस्, यो ब्रह्माण्डमा सूर्य कतिवटा छ? पृथ्वी कतिवटा छ? सबले फेर्ने श्वास के हो? एउटै। सबले पिउने पानी? सबको कलेजो कतिवटा हुन्छ? सबका मृगौला कतिवटा हुन्छन्? सबका आँखा कतिवटा हुन्छन्? कि 3टा आँखा भए मान्छे भेटिन्छ? सबको शरीरको संरचना एउटै। सबको शरीरभित्र भएका अङ्गहरूको संरचना एउटै। अर्को कुरा, सबैको यो रक्तचाप हुन्छ त्यसको मात्रा पनि के हुन्छ? एउटै। सबैको कोलेस्ट्रोलको मात्रा नर्मलमा एउटै। सबैमा बिलिरुबिनको मात्रा नर्मलमा, नर्मल कुरा गरेर सामान्य नर्मलमा एउटै। तपाईहरु सबैलाई चेक गर्ने हस्पिटलको मेसिन एउटै। कोलेस्ट्रोल चेक गर्ने मेसिन एउटै। लिभर चेक गर्ने मेसिन एउटै। सबै चीज एउटै छ भने उपचार गर्ने विधि एउटा छैन त त्यो के हो? त्यो के हो? बस प्राणायाम ध्यान योग साधना। त्यसैले यो भयो शारीरिक फाइदा, आध्यात्मिक पनि भयो, शारीरिक भयो। अब तपाईलाई म आर्थिक फाइदा भन्छु। अब धेरै मान्छेले के भन्छन् भने 2-2 घण्टा बेकार समय लस गर्छस्, त्यो 2 घण्टामा त अरू कुनै व्यापार बिजनेस गरेर पैसा कमाइन्छ। पैसा कमाएर के गर्ने? अहिले एउटा मृगलाई चेन्ज गर्नु पर्ने कति पैसा लाग्छ? कम्तीमा 1 करोड। त्यो पनि कसैले दियो भने, नत्र त ग्यारेन्टीका साथ स्वामीजी, म भन्दिनँ, स्वामीजी भन्नुहुन्छ जसले नियमित रूपमा योगको नियमलाई पालना गर्छ, अष्टाङ्ग योगको सिद्धान्तलाई, आहारमा नियन्त्रण, व्यवहारमा नियन्त्रण, आचरणमा नियन्त्रण र नियमित रूपमा योग अभ्यास गर्छ, त्यसमा कहीँ समस्या त आउला तर तुरुन्तै सन्चो हुनेवाला छ। के हुने? तुरुन्तै सन्चो हुनेवाला छ। त्यसैले योग इज नट अ सिम्टोमेटिक ट्रिटमेन्ट बट इट इज अ सिस्टेमिक एन्ड साइन्टिफिक ट्रिटमेन्ट। योग यस्तो उपचार पद्धति हो जो लक्षणको आधारमा उपचार नभई सम्पूर्ण रोगलाई के गर्छ? एकैचोटि मजबुत बनाइदिने काम गर्छ।
त्यसैले योगभन्दा ठुलो अरू केही हुनेवाला छैन। त्यसैले तपाईँ हामी सबै के गर्नुपर्छ? योगको शरणमा लाग्यो मेरो मन, योगको शरणमा लाग्यो मेरो मन, रोग जति भगाएर फुर्ती हुन्छ तन, रोग जति भगाएर फुर्ती हुन्छ तन। कहाँ लाग्यो मन? कहाँ लाग्यो? योगको शरण। अशान्ति र दुःखले घेरिरहन्छ मन, योगको अभ्यासले शुद्ध हुन्छ तन, योगको अभ्यासले शुद्ध हुन्छ तन। योगको शरणमा लाग्यो मेरो मन, योगको शरणमा लाग्यो मेरो मन, योग जति भगाएर फुर्ती हुन्छ तन, योग जति भगाएर फुर्ती हुन्छ तन। अशान्ति र रोगलाई साँच्चै हटाउने, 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 तन मन शान्ति भई लक्ष्य भेटाउने, तन मन शान्ति भई लक्ष्य भेटाउने। योगको शरणमा लाग्यो मेरो मन, योगको शरणमा लाग्यो मेरो मन, योग जति भगाएर फुर्ती हुन्छ तन, योग जति भगाएर फुर्ती हुन्छ तन। अशुद्ध खानपानले रोग लाग्छ झन्, अशुद्ध खानपानले रोग लाग्छ झन्, अशुद्ध खानपानले रोग लाग्छ झन्। हस्पिटलको पछि लागि सिद्धि सक्यो धन, हस्पिटलको पछि लागि सिद्धि सक्यो धन। योगको शरणमा लाग्यो मेरो मन, योगको शरणमा लाग्यो मेरो मन, रोग जति भगाएर फुर्ती हुन्छ तन, रोग जति भगाएर फुर्ती हुन्छ तन, रोग जति भगाएर फुर्ती हुन्छ तन। नेपाल आमाको आफूभित्र भएको ईश्वर शक्तिलाई कसले जगाइदिन्छ? योगले। उद्धरेदात्मनात्मनं नात्मनवसादयत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। उद्धरेदात्मनात्मनं, आफ्नो आत्माको उद्धार कसले गरिदिन्छ? आफैले। आफ्नो आत्माको उद्धार अरूले गरिदिनेवाला छैन। आफ्नो शत्रु पनि को? आफै हो। आफ्नो मित्र पनि को? आफै। राम्रो काम गरेपछि मित्र पाइन्छ, नराम्रो काम गरेपछि शत्रु पाइन्छ। त्यसैले कर्म गर्नुभन्दा पहिला मनमा सोच आउँछ। कहाँ आउँछ सोच? मनमा विचार पैदा हुन्छ। त्यो मनले कहाँ सन्देश पठाउँछ? ज्ञानेन्द्रियलाई, सेन्स अर्ग्यानलाई। अनि त्यो सेन्स अर्ग्यानले फेरि कहाँ सन्देश पठाउँछ? कर्मेन्द्रियलाई।
अनि कर्मेन्द्रले के गर्छ? काम गर्छ। अब मनमा सोचेको छ राम्रो भनेपछि राम्रो काम गर्छ, मनमा नराम्रो सोचेको छ भने के गर्छ? नराम्रो काम गर्छ। जस्तो काम गर्यो उस्तै फल पाइन्छ। त्यसैले काम कस्तो गर्नुपर्छ? राम्रो। अनित्यानि शरीरानि विभवो नैव शाश्वत नित्यम सन्निहितो मृत्यु कर्तव्यो धर्म सङ्ग्रह। मनुष्यले सम्पत्ति सङ्ग्रह गर्छन् नि, म त भन्छु सम्पत्ति सङ्ग्रह होइन, के सङ्ग्रह गर्नु? धर्म सङ्ग्रह गर्नुपर्छ। धर्म सङ्ग्रह गऱ्यो भने सम्पत्ति पछि पछि लाग्छ। एउटा कुरा यो याद राख्नु, तपाईँले जुन चिजलाई बढी खोज्नुहुन्छ नि त्यो चिज झन् टाढा टाढा भाग्छ, जसलाई खोज्नु त्यो आफै पछि आउँछ। यो कुरा याद राख्नु, यो विज्ञानको सिद्धान्त हो। अर्को कुरा यो पनि याद राख्नुहोस्, यो संसारमा, यो सृष्टिमा, यो ब्रह्माण्डमा धनद्वारा कहिल्यै पनि नअगाउने प्राणी भनेको को हो? मनुष्य। नवित्तेन तर्पणीयम मनुष्य। कहिले पनि अगान्न मान्छे केद्वारा? धनद्वारा। त्यसैले के सङ्ग्रह गर्ने? अनित्यानि शरीरानि विभवो नैव शाश्वत। यो शरीर जो छ त्यो त कति बेला जान्छ थाहा छैन। त्यसैले के जम्मा गरेर राख मित्रहरू? धर्म जम्मा गरेर राख। के जम्मा गरेर राख? त त्यसैले सत्मार्गमा चलाउने बाटो, सत्मार्गमा जिउन सिकाउने कला यदि केही भित्र छ भने त्यो के भित्र छ? योगका 5वटा सिद्धान्तमा पहिलो सिद्धान्त के हो भने योग यस्तो चिज हो जसले सकारात्मक सोचको विकास गरी के गर्छ? नकारात्मक सोचलाई विनाश गरिदिन्छ। त्यसैले सकारात्मक सोचको विकास, नकारात्मक सोचको विनाश गर्ने साधनाको नाम के हो? योग। त्यसैले योग जति ठुलो कुराहरू केही पनि छैन। योगले मानवलाई के बनाउँछ? मानव बनाउँछ। हामी आफ्नो आत्माको उद्धार, आफ्नो शरीरको उद्धार, हामी भित्र भएको शरीरमा आत्म उपचार, स्वयंले गर्ने उपचार। यो कुरा याद राख्नुहोस्, तपाईँ जो स्वयंले गर्न सक्ने उपचारको पद्धतिको यदि नाम के हो भने त्यो के हो? यौगिक उपचार पद्धति। योग एउटा उपचार पनि हो। त्यसैले हामी स्वयं आफूले गर्न सक्ने उपचारको नाम के हो? यौगिक उपचार। त्यसैले हरेक दृष्टिकोणबाट, चाहे त्यो शारीरिक होस्, चाहे त्यो आध्यात्मिक होस्, चाहे त्यो आर्थिक होस्, हरेक दृष्टिकोणबाट हरेक समस्याको समाधान गर्ने एक मात्र माध्यम, त्यो साधना त्यो के छ? त्यो भने के हो? योग। नियमित योगाभ्यास गर्ने र नियमित योगाभ्यास सँगसँगै आफ्नो बानी व्यवहारमा पनि के गर्ने? थोरै परिवर्तन गर्ने, सकारात्मक जिउने। अर्को कुरा, जो हाम्रो परिवार बन्छ, जो हाम्रो घर बन्छ, परिवार होइन मनुष्य जीवनमा जस्तै तपाईँहरू अहिले यहाँ जम्मा हुनुभएको छ, अब तपाईँ जाने ठाउँ कहाँ हो? अन्तिममा कहाँ? घर। त्यसैले सबभन्दा पहिलो शान्ति हुने स्थान भनेको के हो? घर। कहाँ हो? घर। घर बन्छ इट्टाले, परिवार बन्छ प्रेमले। त्यसैले जहाँ जहाँ प्रेमको मिलन हुन्छ त्यसलाई के भनिन्छ? परिवार भनिन्छ। एउटा भन्छु नि मैले, आइतबार राम्रो कि, सोमबार राम्रो कि, मङ्गलबार राम्रो कि, बुधबार राम्रो कि, बिहिबार राम्रो कि, शुक्रबार राम्रो कि, शनिबार राम्रो? कुन बार राम्रो? कसैले भन्छ बुधबार, कसैले भन्छ जन्मबार, कसैले भन्छ शुक्रबार। तर हामी के भन्छौँ? जसको परिवार राम्रो छ उसको सबै वार राम्रो छ, जसको परिवार नराम्रो छ उसका सबै बार नराम्रो छ। हो कि व्यापार गरेर आयो, जाने कहाँ हो? घर। अब घर परिवार कस्तो छ? नराम्रो छ, किचकिच गर्नेवाला छ, त सन्तोष हुनेवाला छ? टन्न पैसाको मुठो गोजामा यहाँ झोलामा भिरेर गए पनि केही शान्ति पाउनेवाला। त्यसैले के राम्रो हुनुपर्छ? पहिला परिवार। त परिवार राम्रो बनाउनु छ भने केमा जोडिनुपर्छ? योगमा जोडिनुपर्छ। तब हामी त जगाउने, ज्योत से ज्योत जगाते चलो, ज्योत से ज्योत जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते चलो। भाइ आफ्नो परिवार मिलाउन सकिएन भने जति राम्रो मान्छे भए पनि बाहिर कसैले मान्नेवाला छैन। छोरा छोरी माता पिता सबलाई के गर्नु? सम्मान गर्नु पर्यो। त तपाईँ सम्मान गर्नुहोस्, त्यसपछि तपाईँले अरूलाई कदर गरेपछि आफ्नो इज्जत आफै बढ्छ के। आफैले आफैलाई मोमो गर्न चाहिँ हुँदैन होइन। त्यसैले परिवारमा सम्मान गर्नु। अर्को कुरा, जुन घरमा माता पिता छोरा छोरी जो एउटा परिवार हुन्छ नि, हामी संयुक्त परिवार भन्छौँ होइन। आजभोलि के छ? एकल परिवार छ, श्रीमान श्रीमती छोरा छोरी, यो बिग्रिया परिवार हो। त अब राम्रो कुन परिवार हुन्छ? संयुक्त परिवार, जहाँ माता पिता श्रीमान श्रीमती छोरा छोरी, जहाँ नातिको साइनो बाजे भन्ने साइनो पर्छ है, बाजे
बाजे भन्ने साइन नआउने ठाउँ चाहिँ परिवार चाहिँ त्यो के हो आनन्द हो। त्यसैले मातापिताको सेवा, मातापिताको भक्ति, मातापिताको प्रतिको अनुशासनको पालना गर्यो भने हामी स्वर्गीय आनन्द घरभित्रै प्राप्त गर्नेछौँ। त्यसैले एउटा गीत छ नि, कलियुगको यही हो नि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो नि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। बुढाबुढी रुँदैछन् घर घरमा। यही हो नि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। बुढाबुढीको यही हो नि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। बुढाबुढी हजुर रुँदैछन् घर घरमा। सके जति तीर्थबाट दान पुण्य गर, सके जति तीर्थबाट दान पुण्य गर। आमा बुवा रोए भने बिर्दै हुन्छ तर, आमा बुवा रोए भने बिर्दै हुन्छ तर। कलियुगको यही हो कि घरमा, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि घरमा, बुढाबुढी रुँदैछन् घर घरमा। बुढाबुढी हजुर रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकाइन सिकाउनेलाई, छातीमाथि पाइला टेकाइन सिकाउनेलाई। आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई। कलियुगको यही हो नि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। बुढाबुढी हजुर रुँदैछन् घर घरमा। त्यसैले जसको घरमा मातापिताको सम्मान, आदर, सत्कार, सेवा हुन्छ त्यो घर स्वर्ग बन्छ। त्यसैले बच्चा बच्चीलाई चाहे इन्जिनियर बनाउनुहोस्, चाहे पाइलट बनाउनुहोस्, चाहे डक्टर बनाउनुहोस्, त त्यसलाई बार बार श्रवण कुमारको कथा सुनाउनुहोस्। यहाँको बच्चालाई योगमा जोड्नु भयो भने त त्यो दिन आउनेवाला छैन। त्यसैले योग यस्तो साधन हो जसले मनुष्यलाई चरित्रवान, नैतिकवान
त्यसै गरी बुद्धिवान र सँगसँगै मातृभक्त, पितृभक्त, देशभक्त, राष्ट्रभक्त बनाउने काम गर्छ। त यहाँ सबैजनालाई आफ्नो परिवार, आफू लगायत एउटा जो स्वामीजीको सङ्कल्प छ विश्वलाई योगमय बनाउने एउटा जो अभियान छ त्यसमा यहाँ सबैको साथ रहोस् र हामी सबैले एउटा योगमा आफ्नो जीवनलाई व्यतीत गर्न सकौँ भन्दै एउटा मानव तैले अहम नगर, मनमा राख प्रभुको डर भन्ने अन्तिम गीत राख्दै यहाँहरू बाट हामी छुट्टिने छौँ। त आउनुहोस् अहिलेको प्रस्तुति गरौँ। मानव तैले अहम नगर, धेरै घमण्ड नगर, मान्छेहरू केही छैन, त्यसैले घमण्डलाई त्याग दे भन्ने भाव यो गीतबाट प्रस्तुत हुँदैछ। तैले अहम नगर, मनमा राख प्रभुको डर। मानव तैले अहम नगर, मनमा राख प्रभुको डर। मानव तैले अहम नगर, मनमा राख प्रभुको डर। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति